नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। एमसीसी पारित गर्न अमेरिकाले तोकेको मिति घर्किँदै लाग्दा दलहरू अझै निष्कर्षविहीन अवस्थामा छन्। विवादको लामो समय बितिसक्दा समेत दलहरू प्रष्ट मार्गचित्र बनाउन असफल हुँदा राजनीतिक अस्थिरताको जोखिम बढिरहेको छ। हुन त पछिल्लो समय एमसीसीलाई एजेन्डा बनाउँदै दलहरू पटक पटक बैठकमा सामेल भए। दुई दलीय छलफलदेखि थुप्रै दलसँगको कुराकानी, पक्ष विपक्षमा एकै ठाउँमा बस्ने लगायतका थुप्रै भए, तर आम जनमानसले खोजेको निकास अझै आएको छैन। एमसीसीका विषयमा कुन दलको अडान के भन्नेमा छुट्टै बहस हुन सक्छ, तर आजको आवश्यकता भनेको यस्तो महत्त्वपूर्ण विषयलाई गिजोल्ने होइन, राष्ट्रियतालाई ध्यानमा राखी समाधानको खोजी गर्नु हो। पार्टीगत सिद्धान्तका विषयमा दलगत अडान स्वीकार्न सकिन्छ, तर राष्ट्रको साख र गरिमा जोडिएको विषयमा यस्तो फरक मतको अवस्थामा जबरजस्ती लैजानु कदापि हितकारी हुन सक्दैन। यो सम्झौतालाई कसरी सर्वस्वीकार्य बनाउन सकिन्छ? समस्याहरू आउने बाटो नै बन्द गर्ने सूत्र के हो भन्ने विषयले प्राथमिकता पाउनुपर्ने हो, तर दलहरू अलमलमा परिरहँदा अवस्था प्रतिकूल बनिरहेको छ। अब यसलाई थप समस्यामा पार्नुभन्दा उचित निकास दिन ढिलो गर्नु हुँदैन। यता मेलम्चीबाट काठमाडौँमा पानी आएसँगै दलहरूबीच यसको जस लिन होडबाजी चलेको थियो। कांग्रेसले आफ्नो पानामा मेलम्ची सुरु भएको भन्दै आफ्नो योगदानको स्व प्रशंसामा थुप्रै शब्द खर्चियो, तर 5 वर्षमा पूरा हुनुपर्ने आयोजनाले 28 वर्ष लगाएको बारेमा भने जिम्मेवारी लिने काम कतैबाट पनि भएन। आयोजनाको काम पूरा नहुँदै उद्घाटन गर्न हतारो गर्ने एमाले पनि आफ्नो पौरखले मेलम्ची आएको चाहिँ देखाउन व्यस्त थियो। तर यस सिजनको वर्षामा आएको बाढीले मेलम्ची आयोजनालाई क्षतिग्रस्त बनाएपछि भने पुनर्निर्माण गर्ने विषयलाई न त सरकारले प्राथमिकतामा राखेको छ, न त प्रतिपक्षले यसबारे शब्द नै खर्चिएको छ। हुन त यो प्रवृत्ति नौलो होइन, विगतमा पनि जुनसुकै राम्रो काम आफैले गरेको भन्ने र कमजोरीलाई अस्वीकार गर्ने काम दलहरूले गरेकै हुन्। अहिलेको समयमा पनि सोही सूत्र प्रयोग गर्नु चाहिँ असुहाउँदो छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपाली कांग्रेस र नेकपा एमाले बीचको वार्ता निष्कर्षविहीन, दुवै दलको अडानका कारण एमसीसीका विषय टुङ्ग्याउन सकस। एमसीसीमा दलहरूको अनिर्णयले राजनैतिक अस्थिरता बढ्यो, विवादित विषयमा सहमति खोज्न उदासीनता, दलीय व्यवस्थाले समस्या जटिल भएको विश्लेषण। मलाई दबाब छ, मैले यो गरेन भने मेरो कुर्सी धरापमा छ, यस्ता कुराहरू। बेमौसमी वर्षाले निम्ति आएको बाढी पहिरो पीडित अझै राहतको पर्खाइमा, सरकारी आश्वासनका बावजुद राहत नआउँदा पीडितको दुःख घटेन। सम्बन्धित पीडितका परिवारहरूले चाहिँ पाउन नसकेको कुराहरू भएको हुनाले अब प्रदेशको यो चाहिँ हल्लाको प्रभावमा पर्दै नेपालको शेयर बजारसँग असम्बन्धित हल्लाले बजार प्रभाव पार्नु ठूला लगानीकर्ता नीति नभएको आरोप, संयमता अपनाउन विज्ञको सुझाव। र ए डिभिजन लिगको अन्त्य हुँदा लिगको विजेता मच्छिन्द्र अपराजित, मनाङलाई बराबरीमा रोकेको आर्मी बन्यो लिगको उपविजेता। हामी निरन्तर न्यूजमा छौं। प्रमुख प्रतिपक्षी नेकपा एमाले र सत्तारूढ नेपाली कांग्रेसका दोस्रो तहका नेताहरूबीचको वार्ता निष्कर्षविहीन भएको छ। बालकोटमा बसेको बैठकमा कांग्रेस नेताहरूले प्रतिनिधि सभालाई नियमित गर्दै एमसीसीलाई राष्ट्रिय सहमतिका साथ अनुमोदन गर्ने प्रस्ताव गरेका थिए, तर एमालेले अझै पनि त्यसका लागि वातावरण तयार नभएको जिकिर गरेको हो। कांग्रेस नेता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सदनको अवरोध हटाउन र एमसीसी पास गर्नका लागि प्रस्ताव गरेको तर एमालेले स्वीकार नगरेको बताए। तर अब भने एमालेले संसद सञ्चालनका लागि लचकता अपनाउने उनको विश्वास छ।
प्रतिनिधि सभालाई सुचार गरौँ, एमसीसीलाई राष्ट्रिय सहमतिका साथ पारित गरेर अनुमोदनको दिशामा लगेर मुलुक महत्त्वपूर्ण विषयमा एक ठाउँमा उभिन्छ भन्ने सन्देश विश्वलाई दिउँ भन्ने। त्यस्तै एमाले महासचिव शङ्कर पोखरेलले संसदभित्र सभामुखको भूमिकालाई लिएर एमाले राखेको माग सुनवाई नभएसम्म अन्य प्रक्रियामा एमालेको सहभागिता नहुने प्रश्न पारेका छन्। उनले एमसीसीका बारेमा गठबन्धनको राय प्रष्ट हुनुपर्नेमा जोड दिएका छन्। सरकारले र सत्ता गठबन्धनको धारणा नआएसम्म प्रतिपक्षको धारणाको अर्थ नहुने उनको भनाइ छ। बाध्यता पनि रहँदैन, त्यस अर्थमा सरकार जो पक्षका रूपमा रहेको छ, जसले सम्झौता गर्यो, सम्झौता टेबल गर्यो, त्यसले आफ्नो दृष्टिकोण सार्वजनिक गर्नु जरुरी छ, एउटा दृष्टिकोण बनाउनु जरुरी छ। दुवै दलका नेताहरूले सहमतिको प्रयास स्वरूप छलफललाई निरन्तरता दिने जनाएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा अमेरिकी सहायता परियोजना एमसीसी सम्झौतामाथि छलफल हुने भएको छ। संघीय संसदका महासचिव भरतराज गौतमले शनिबार जारी गरेको सम्भावित कार्यसूचीमा एमसीसी माथिको छलफल पनि रहेको उल्लेख छ। अर्थमन्त्री जनार्दन शर्माले नेपाल सरकार र अमेरिकी सहयोगको निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौतामाथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूचीमा उल्लेख छ। अर्थमन्त्री शर्माको तर्फबाट सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 12 फागुनमा प्रतिनिधि सभामा एमसीसीको सम्झौता टेबल गरेका छन्, तर सत्तारूढ दलहरूबीचको मतभिन्नताले त्यसमाथि छलफल हुन सकेको छैन। सभामुख अग्निप्रसाद सापकोटाले 2 पटक प्रतिनिधि सभाको बैठक स्थगित गरिसकेका छन्। अर्को बैठक आइतबार दिउँसो 1 बजे बस्ने तय भएको छ। एमसीसी सम्झौता पारित गर्ने विषयमा 5 दलीय गठबन्धनमा विवाद छ। नेपाली कांग्रेस र जसपाको बाबुराम भट्टराई पक्ष यसको समर्थनमा छन् भने नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चा यसको विरोधमा रहेका छन्। नेकपा एमाले यस विषयमा अहिलेसम्म कुनै निर्णय गर्न सकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले सहयोग जुटाउन एमालेसँग संवाद गर्दै आएका छन्। प्रतिनिधि सभा पुनर्स्थापना भएसँगै यसका कामहरू निर्वाध अघि बढ्न सकेको छैन। अझ एमसीसी सम्झौता सदनमा प्रवेश गरेसँगै बैठक पटक पटक स्थगित भइसकेको छ। दलहरूले एमसीसी बारे साझा धारणा बनाउने भन्दा पनि आफ्नो अडान अन्य दलमा लाद्ने काम गर्दा यसको प्रत्यक्ष असर संसदमा परेको छ। दलीय विवादको कारण अघि बढ्न नसकेको संसद आगामी दिनमा कसरी अगाडि बढ्छ भने समेत अन्योल बढिरहेको छ। एक रिपोर्ट। नवौं अधिवेशनको सुरुवातदेखि नै संघीय संसद प्रभावकारी रूपमा चल्न सकेको छैन। 10औं अधिवेशनका 6 वटा बैठक आह्वान भइसक्दा समेत विपक्षी दल नेकपा एमालेको अवरोध जारी नै छ। तर विपक्षीलाई सहमतिमा ल्याएर जनताको आवाज मुखरित हुने थलो संसदलाई प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने दायित्वमा गठबन्धन सरकार पूर्णतः चुकेको छ। फलस्वरूप मुलुकका लागि अत्यावश्यक विधेयकहरू अलपत्र परिरहेका छन्। यस्तो अवस्थामा पनि सदन नियमित बनाउन भन्दा पनि सरकारको नेतृत्व गरेको कांग्रेसले एमसीसी सम्झौतालाई फास्ट ट्र्याकबाट सदनमा पेश गर्नमा मात्र शक्ति खर्चियो। अन्य विधेयकलाई बेवास्ता गर्दै एमसीसी सदनमा पेश गरिएसँगै सत्ता गठबन्धन भित्रै विवाद उग्र बन्दै गएको छ। नागरिकता सम्बन्धी विधेयक, निजामती कर्मचारी सम्बन्धी विधेयक, लोकसेवा आयोग सम्बन्धी विधेयक र प्रहरी विधेयक जस्ता महत्त्वपूर्ण विधेयकहरू त्यत्तिकै थन्किएर बसेका छन्। यो अवस्थाप्रति अनेक खालका शंका र उपशंका गर्न थालिएको छ। अहिले वास्तवमा यो सरकार, यो जनादेशबाट बनेको सरकार नभएको कारणले यो विषयमा प्रवेश गरिरहनु उपयुक्त थिएन। तर मैले प्रधानमन्त्रीजीकै शब्दलाई सापटी लिएर भन्ने हो भने मलाई प्रेसर छ, मलाई दबाब छ, मैले यो गरेन भने मेरो कुर्सी धरापमा छ, यस्ता कुराहरूबाट अलमलिएर अथवा यस्ता कुराहरूको भ्रममा परेर अहिले जुन देशव्यापी रूपमा नेपाली जनताहरू आन्दोलित भएको अवस्था छ, नेपाली जनताको त्यो भावनालाई पनि सम्बोधन गर्नु पर्यो र अहिले यो सरकारले वास्तवमा ल्याइहाल्ने अवस्था त थिएन। अघिल्लो सरकारले एमसीसी सम्झौतालाई अलपत्र पारेकाले वर्तमान सरकारले यसको प्रक्रिया अगाडि बढाउनु परेको सत्ता पक्षको जिकिर छ। यसमा अमेरिकी पक्षको दबावले पनि केही हदसम्म काम गरेको उनीहरूको स्वीकारोक्ति छ। विगतको सरकारले जुन बेलामा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो 2075 सालको माघ 25 गते, त्यति बेला चाहिँ जब प्रवेश गरिसकेपछि यसलाई टुङ्गो लगाउने कुरो चाहिँ धेरै पटक प्रयत्न भएको पनि हो
विगतमा पनि यसलाई चाहिँ अगाडि ल्याउनको निम्ति चाहिँ कोसिस नभएको होइन, भएको थिएन। अहिले अब चाहिँ अन्तिमतिर जुन दाती राष्ट्र हो अमेरिकाले नै यसलाई छिटो टुङ्ग्याउनुको निम्ति यसको डेडलाइन पनि तोकेको हुँदाखेरि चाहिँ यसलाई अगाडि बढाउने कुरा अहिले सुरु भएको हो। तर सत्ताको नेतृत्व गरिरहेको कांग्रेसका नेता दबावको आशंकालाई पूर्ण रूपमा अस्वीकार गर्छन्। सत्ता गठबन्धनमा सहमति गरेर अगाडि बढाइएकाले यसको किनारा पनि सार्वभौम संसदबाटै लाग्ने उनीहरूको विश्वास छ। जबरजस्ती गर्ने भएदेखि त छलफल भइहाल्थ्यो नि, तर अरू पार्टीको राजनीतिक दलका नेताहरूसँग सहकार गरेर अघि बढ्ने र एउटा सहमतिमा जाम भन्ने कुरो हो। र जे हुन्छ अन्तिम सदनमा नै त्यो प्रस्तुत गरेर अब त्यसमा चाहिँ नि अब ध्वनिक हिसाबले होस् या त्यसमा सङ्ख्याका आधारले एउटा चाहिँ निर्णयमा पुगिन्छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक प्रतिनिधि सभा विघटन गरेकाले वर्तमान सरकार बन्यो। वर्तमान सरकारलाई गत निर्वाचनले सरकारको नेतृत्व गर्ने म्यान्डेट दिएको थिएन, तर परिस्थितिको उपजका कारण गठबन्धनको जोडबलमा सरकार बनेको तथ्यलाई मध्यनजर गर्दै एमसीसी जस्तो जटिल विषयमा सहमति खोज्नु उपयुक्त हुन्छ कि? न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसीको सन्दर्भमा एमालेले देश र जनताको हितलाई राखेर आवश्यक कदम चाल्ने बताएका छन्। शनिबार काठमाडौँमा एमाले निकट प्रगतिशील पेशागत कानुन व्यवसायी संगठनको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमसीसीका विषयमा आफूहरू तथ्यबाट निर्देशित हुने भन्दै देश र जनताको हितलाई राख्दै आवश्यक कदम चाल्ने बताएका छन्। उनले एमसीसीबारे संसदमा धारणा राख्न एमालेलाई ठाउँ नदिएकाले यसबारेमा बाहिर बोल्नुको अर्थ नरहेको तर्क गरेका छन्। त्यस्तै उनले सत्ता गठबन्धन जोगाइदिन प्रचण्ड र माधव नेपालले हार गुहार गरिरहेको बताए। गठबन्धन टुट्छ कि क्या हो? हिजो बिहान गएर प्रचण्ड माधव नेपालले शेरबहादुर देउवासँग कुद्दै गएर उहाँहरूले भन्नुभयो हामी एमसीसी पास गर्छौँ, गठबन्धन जोगाइदिनुहोस्, हामीलाई सडकमा नफालिदिनुहोस् प्रभु भनेपछि उनले हेर्छु कतिको इमान्दार छौ, इमान्दार रहेछौ भने ठिक छ भनेर प्रधानमन्त्रीले ओलीले सर्वोच्च अदालतमा बसेका केही न्यायाधीशहरू एमालेलाई सिध्याउन खुलेरै लागेको आरोप लगाएका छन्। एमालेलाई चोलेन्द्र शमशेर वा अरू कुनै न्यायाधीशसँग सरोकार नरहेको समेत प्रश्न पार्दै ओलीले लोकतन्त्रलाई सुदृढ पार्न न्यायालयको सुधार गर्नुपर्ने आवश्यकता रहेको बताए। उनले प्रधान न्यायाधीश राणा विरुद्ध सत्ता गठबन्धनले ल्याएको महाअभियोग संसदमा निर्णयार्थ प्रस्तुत नहुने दावी समेत गर्ने। महाअभियोग कुनै पनि दिन निर्णयार्थ प्रस्तुत हुने छैन, संसदमा हुँदैन, निर्णयार्थ प्रस्तुत हुँदै हुँदैन। त्यो निर्णयार्थ प्रस्तुत गर्नका लागि ल्याएकै होइन। अध्यक्ष ओलीले अझै पनि निर्वाचन सार्ने खेल भइरहेको भन्दै समयमा नै निर्वाचन गर्न दबाब दिनुपर्ने र समयमा नै निर्वाचन गर्न नसके सरकारको औचित्य समाप्त हुने बताएका छन्। सत्तारूढ गठबन्धनका प्रमुख 2 घटक नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले गठबन्धन नभत्किने गरी एमसीसीमा सहमति खोज्ने प्रयास जारी राखेका छन्। शनिबार सिंहदरबारमा 2 दलका प्रमुख नेताहरूबीच गठबन्धनलाई जारी राख्ने र एमसीसीमा सहमति जुटाउन छलफल भएको हो। छलफलपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीमा सहमतिको बाटो खुलाउने प्रयास भइरहेको जानकारी दिएका छन्। उनले समस्याको समाधान हुने गरी छलफल भइरहेको र गठबन्धन नटुट्ने दावी गरे। समस्याको समाधान हुन्छ के गठबन्धन टुट्दैन। त्यस्तै नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले यथास्थितिमा एमसीसी पारित गर्न नसक्ने अडान कायम रहेको बताएका छन्। एमसीसीको मुद्दाले धेरै विषयलाई असर पार्ने भएकाले संसदमा हुने निष्कर्षले नयाँ घटनाक्रम पैदा हुने उनको भनाइ छ। नेता खनालले एमसीसीलाई गठबन्धनसँग जोड्न नहुने तर्क गरे। यो कुरा अहिले हामीले केही गरेका छैन। अब एमसीसीको मुद्दा कसरी टुङ्गिन्छ त्यसले धेरै कुराहरू निर्णय गर्छ। त्यसो हुनाले एमसीसीको मुद्दा अहिले पनि जारी छ। त्यो मुद्दाको बारेमा कुन ढङ्गले राष्ट्र निष्कर्षमा पुग्छ अथवा संसद निष्कर्षमा पुग्छ त्यसले धेरै पार्टीहरूलाई विभिन्न ढङ्गले सोच्न त्यसले चाहिँ एउटा नयाँ ग्राउन्ड दिनेछ। त्यस्तै माओवादी नेता नारायण काजी श्रेष्ठले एमसीसीमा मध्यमार्गीका विषयमा कुनै छलफल नभएको प्रश्न पारे। उनले मुलुकको हित विपरीतका प्रावधानलाई नसच्याएसम्म एमसीसीलाई पारित गर्न नसकिने निर्णय कायमै रहेको बताए। राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हित विपरीतका प्रावधानहरूलाई
नसच्याइकन संशोधन नगरिकन यथास्थितिमा हामी एमसीसीलाई स्वीकार गर्न वा संसदबाट पारित गर्न सक्दैनौँ, त्यसको विपक्षमा जान्छौँ। एमसीसीका बारेमा मतभेद भएपछि गठबन्धन घटक दलहरू आन्तरिक छलफलमा व्यस्त भएका छन्। एमसीसीका कारण 2 पटक स्थगित गरिएको प्रतिनिधि सभाको बैठक आइतबार नै बस्दैछ। हामी निरन्तर न्युजमा छौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओली नेतृत्वको सरकारले एमसीसीलाई इन्डो पेसिफिकको अङ्ग बनाएको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा एकीकृत प्रगतिशील प्राध्यापक संगठन नेपालको राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै अध्यक्ष नेपालले ओली सरकारका तत्कालीन मन्त्री प्रदीप गेवालीले नै नेपाललाई इन्डो पेसिफिकको अङ्ग बनाउने कागजमा सही गरेको आरोप लगाए। उनले एमसीसी सम्झौता यथास्थितिमा पारित हुन नसक्ने अडान दोहोर्याएका थिए। सरकार भन्दा देश र जनताको स्वाभिमान ठूलो कुरा भएको भन्दै उनले विशुद्ध आर्थिक सहयोगको परियोजनाका रूपमा मात्रै एमसीसी स्वीकार गर्न सकिने विकल्प प्रस्तुत गरे। त्यस्तै अध्यक्ष नेपालले छिमेकी राष्ट्रको सुरक्षामा आँच आउने गरी नेपालले कुनै पनि काम गर्न नसक्ने भन्दै एमसीसीको बहानामा एमालेले षड्यन्त्र गर्न खोजेको आरोप समेत लगाए। विशुद्ध आर्थिक सहयोगको परियोजना हुनुपर्दछ। त्यसमा त्यो नेपाललाई आइपीएसको हिस्सा बनाउने कुनै किसिमको कुरा छ त्यो स्वीकार्य हुँदैन। नेपाल कुनै पनि ब्लकमा सैनिक रणनीतिमा या सुरक्षा नीतिको अङ्ग बन्न सक्दैन र छिमेकीहरूको सुरक्षामा असर पर्ने कुनै पनि काम नेपालको भूमिबाट नेपालको संलग्नतामा हुन सक्दैन, हामी स्वीकार गर्न सक्दैन। त्यस्तै अध्यक्ष नेपालले एमसीसी सम्झौताको विषयलाई जोडेर एमालेले सभामुख र आफू सहित पार्टीका नेताहरूलाई अपदस्थ गर्न खोजेको समेत बताएका थिए। जलवायु परिवर्तनले पारेको असरबारे विश्वको ध्यान आकर्षण गराउने अभियान सुरु हुने भएको छ। आगामी मार्च 8 तारिक अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा वुमेन युनाइटेड फर क्लाइमेट जस्टिस भन्ने नाराका साथ विभिन्न विधामा प्रतिष्ठित 40 महिलाले काला पत्थरसम्म झण्डै 13 दिनको पदयात्रा गर्न लागेका हुन्। त्यसका लागि नेपाली टोली सोमबार काठमाडौँबाट प्रस्थान गर्नेछन्। सो पदयात्राको मुख्य उद्देश्य हिमाली क्षेत्रमा जलवायु परिवर्तनका कारणले परेको असर विश्व सामु उजागर गर्नु रहेको पनि बताइएको छ। समूहले काला पत्थरमा विशेष कार्यक्रम गर्ने र त्यहीबाट जलवायु परिवर्तनको असरले महिलामा पारेको असरको उजागर गर्ने तथा त्यस्ता मुद्दाको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ध्यान आकर्षण गराउने विश्वास गरिएको छ। महिलाहरूलाई जलवायु परिवर्तनले पारेका नकारात्मक प्रभाव, जलवायु परिवर्तनले पारेका असर, त्यसमा न्याय खोज्न हुनुपर्ने पहल समेतबारे हामी काला पत्थरमा गम्भीर बहस गर्छौँ। यो विषयमा गर्नुपर्ने काम समेत समेटेर काला पत्थर महिला घोषणापत्र समेत जारी गर्दछौँ। स्थानीय महिलासँग सहकार्य गर्ने र काला पत्थरको उचाइबाट जलवायु परिवर्तन प्रभावित महिलाको आवाज उठाएर विश्वलाई सन्देश दिने सो अभियानको उद्देश्य रहेको समेत बताइएको छ। नेपाली सेनाले सैनिक मुख्यालय जङ्गी अड्डा परिसरमा इतिहासदेखि वर्तमानसम्मका सैनिक सम्बन्धी विविध सामग्री तथा गतिविधि समेटेर 3 दिने बृहत प्रदर्शनी आयोजना गरेको छ। शनिबारबाट सुरु प्रदर्शनीमा नेपालका सेना नायक लगायतका तस्विर, सैनिक ब्यान्ड, हात हतियार, उपकरण, पोशाक, खेलकुद तथा पर्वतारोहण एवं विकास निर्माणमा सहभागिता सम्बन्धी विषयवस्तु समेटिएको छ। राष्ट्रसङ्घीय शान्ति स्थापनामा सेना सहभागिता विशेष फौज, एकीकरण पदमार्ग, जगेर्ना पदिक फौज र मद्दती अङ्ग, घोडचडी तथा भैरव वाहन गुल्म, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण सुरक्षा गतिविधिबारे प्रदर्शनी अवलोकन गरी जानकारी लिन सकिनेछ। निःशुल्क प्रवेशको सुविधा रहेको सैनिक केन्द्रीय पुस्तकालय अगाडि मैदानमा 3 दिनसम्म बिहान 10 बजेदेखि 5 बजेसम्म सञ्चालन हुने सेनाले जनाएको छ। नेपाली सेनाले आफ्नो जिम्मेवारी निर्वाहको क्रममा विगतदेखि वर्तमानसम्म गरेको उल्लेखनीय कार्यहरूलाई चित्रित गर्ने फोटो तथा नेपाली सेनाका विभिन्न हात हतियार, ऐतिहासिक तथा हालका उपकरणहरू, पोसाकहरू र विभिन्न सामग्रीहरूको एवं नेपाली सेना प्रत्यक्ष रूपमा संलग्न भएका विभिन्न गतिविधि तथा आयामहरू समेटिएको यस प्रदर्शनी मार्फत आम सर्वसाधारणहरूले नेपाली सेनालाई
नजिकबाट चिन्न अवसर प्रदान गर्ने र नेपाली सेनाप्रतिको सकारात्मक भावनालाई अझ अभिवृद्धि गर्ने लक्ष्यका साथ यो बृहत प्रदर्शनी आयोजना गरिएको हो। सेनाले जिम्मेवारी निर्वाहका क्रममा विगतदेखि वर्तमानसम्म गरेको उल्लेखनीय कार्यलाई चित्रित गर्ने उद्देश्यले तस्विर, हात हतियार, पोशाक संलग्न भएका गतिविधि र आयामलाई प्रदर्शनीमा समेटेको छ। बेमौसमी वर्षाको कारण बाढी र पहिरोबाट पीडित सुदूरपश्चिमवासीले हालसम्म पनि राहत पाएका छैनन्। प्रधानमन्त्री लगायत सरकारका अन्य मन्त्रीहरूले पटक पटक आश्वासन दिए पनि पीडितसम्म राहत पुगेको छैन। वास्तविक पीडित छनौटका लागि लागत सङ्कलन गरेको 4 महिना बितिसक्दा पनि राहत पाउने कुनै सङ्केत छैन। एक रिपोर्ट। बेमौसमी वर्षाले गत कार्तिकमा सुदूरपश्चिम लगायतका जिल्लाहरूमा ठूलो धनजेनको क्षति गर्यो। यस लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवाले घटनास्थलहरूमै पुगेर क्षतिको स्थलगत निरीक्षण अवलोकन गर्दै पीडितलाई तत्काल राहत वितरण गर्ने आश्वासन दिए। तर 4 महिना बितिसक्दा पनि सरकारको तर्फबाट कुनै सहयोग भएको छैन। मृतक परिवार र घरबार विहीनहरूलाई सरकारले त्यति बेला नै थोरै राहत सामग्री वितरण गर्यो। तर बाली नालीको नोक्सान बेहोरेका किसानहरूले भने राहतका नाममा आश्वासन बाहेक अरू केही नपाएको गुनासो गर्छन्। राहत पाइने हो भनेर हामीले फोटो पनि खिचाए, फर्म पनि भराए, सबै थोक भयो। यो महिना गइसक्यो, हामीले पाएको छैन। त्यो साले असार लाग्दामा हामीले पाएको छैन। सुदूरपश्चिम प्रदेश सरकारले बाढी पीडितका लागि भन्दै प्रदेशको विपद व्यवस्थापन कोषमा 25 करोड रुपैयाँ जम्मा गरेको छ। प्रदेश सरकारले मृतकका परिवारलाई प्रति परिवार 1 लाख र अन्य भौतिक क्षति भएका परिवारलाई 50,000 नगद राहत दिने घोषणा गर्यो। तर यो मौजदात रकम पीडितका हातमा कहिले पुग्छ टुङ्गो छैन। यता प्रदेश सरकार भने वितरण एकद्वार प्रणाली मार्फत नभई तीनै तहका सरकारले आफ्नै किसिमले वितरण गर्न थालेपछि राहत अन्यलमा परेको तर्क गर्छ। दोहोरो नपर्ने गरिकन कुराहरू सङ्घले चाहिँ 2 लाख रुपियाँ दिन्छ प्रति मृत्यु, हैन? अनि त्यसपछि हामीले 1 लाखको व्यवस्था गरेका छौँ। अनि पीडित परिवारले रोज्दाखेरि त 2 लाख पहिला रोज्ने भयो। त्यसैले गर्दाखेरि त्यो 1 लाख रुपियाँ ओझेल परेको अथवा प्रदेश सरकारले सहानुभूतिपूर्वक दिन खोजेको 1 लाख रुपियाँ पनि सम्बन्धित पीडितका परिवारहरूले चाहिँ पाउन नसकेको कुराहरू भएको हुनाले अब प्रदेशको यो चाहिँ हामी विपद व्यवस्थापन यो निर्देशक समितिमै राखेर त्यसलाई निर्णय गरेर उहाँहरू समक्ष पुर्याउँछौँ। सस्तो लोकप्रियताका लागि हतारमा राहत घोषणा गर्ने प्रदेश सरकार वितरणका बेला भने कानुन अभावलाई कारण देखाउँछ। कानुन अभाव नै कारण भए प्रदेश सरकारले तत्काल कानुन निर्माण गरी पीडितसम्म राहत पुर्याउने कि? न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोहराको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्। अब पालो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। मुलुकको अर्थतन्त्र धान्नै नसक्ने गरी नबिग्रेको अर्थविद तथा सरकारी अधिकारीले बताएका छन्। प्रदेश 1 को समृद्धिको यात्रा भन्ने नारासहित विराटनगरमा आयोजित आर्थिक सम्मेलन 2022 कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वराज पौडेलले मुलुकको आर्थिक अवस्था हल्ला गरिए जस्तो साह्रै खराब नभएको जिकिर गरेका छन्। उनले बैंकहरूले व्यवस्थापन गर्न नसक्दा तरलता अभाव देखिएको बताए। त्यो चाहिँ म्यानेजमेन्टको समस्या हो। तपाईहरु सबैलाई थाहा छ गभर्नमेन्टको एक्सपेन्डिचर कसरी हुन्छ भनेर। त्यो ब्याङ्कहरूले राम्रोसँग स्केड्युलिङ गर्न नसकेको समस्या हो, प्रायोरिटाइज गर्न नसकेको समस्याहरू हो। इम्पोर्ट फन्डिङमा पैसाहरू दिनु भएको छ, त्यसले समस्या ल्यायो हैन। त्यो म्यानेजमेन्टको समस्या हो। आर्थिक सम्मेलनमा बोल्दै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कोभिडको प्रभावका कारण अर्थतन्त्रमा सङ्कुचन देखिएको र यसलाई बचाउन सबैको सहयोग आवश्यक रहेको बताएका छन्। उनले बैंकिङ सिस्टम बचाऊ राष्ट्र बैंकले केही उपायहरू लागू गरेकोले निजी क्षेत्रले सहयोग गर्नुपर्ने धारणा व्यक्त गरे। सस्तो ब्याजको असर यहाँ प्रोडक्टिभ सँगसँगै नन प्रोडक्टिभ कुराहरूमा पनि डाइरेक्टली इन्डाइरेक्टली ग्याप हामी देख्छौँ। त्यसलाई करेक्सन गर्नलाई पछिल्लो दिनमा हामीले के मेजरहरू ल्याएका छौँ। ती मेजरहरूले यहाँलाई अलिकति असजिलो पक्कै भएको छ, हामीले त्यो महसुस गरेका छौँ।
यस्तै कार्यक्रममा प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले संघीय प्रणालीकै कारण विकासको विकेन्द्रीकरण भइरहेकाले संघीयताको विरोध नगर्न आग्रह गरे। उनले संघीयतालाई थप मजबुत बनाउने कार्यमा अझै पनि अवरोध भइरहेको आरोप लगाए। मुख्यमन्त्री राईले प्रदेशको मूल्याङ्कन गर्ने बेला नआएको तर्क गरे। अब यो संघीय प्रणालीले बिस्तारै बिस्तारै यो विकासको खाडललाई मेटेर लाने यो चाहिँ सुन्दर पक्ष हो यो संघीय प्रणालीको। त्यसकारणले अब यो प्रदेशको मूल्याङ्कन गर्ने बेला पनि भइहालेको छैन। कार्यक्रममा उद्योग संगठनका अध्यक्ष सुयस प्याकुरेल, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छा लगायतले सरकारको नीतिगत र प्रक्रियागत समस्याका कारण सम्भावना भए पनि अर्थतन्त्र बन्न नसकेको गुनासो गरेका थिए। सो कार्यक्रममा अर्थविद, उद्योगी व्यवसायी र निजी क्षेत्रका प्रबुद्ध वर्गहरूको सहभागिता रहेको थियो। रात्रिका दिन शिव मन्दिरहरूमा भक्तजनहरूको ठूलो घुइँचो लाग्ने गर्दछ। नेपाल मात्र होइन, भारत र अन्य मुलुकबाट ठूलो संख्यामा दर्शनार्थी आउने हुनाले पशुपतिनाथ मन्दिर परिसर विशेष चहल पहल हुने गरेको छ। शिवरात्रिका लागि भन्दै भक्तजन आउने क्रम सुरु भइसकेको छ। कोरोना महामारीका कारण विगत 2 वर्षदेखि पशुपतिमा शिवरात्रि सामान्य बने पनि यस वर्ष राम्रो तयारी गरिएको छ। एक रिपोर्ट। महाशिवरात्रि पर्वलाई लक्षित गरेर पशुपतिनाथ मन्दिरमा तयारी सुरु भइसकेको छ। पशुपति क्षेत्र विकास कोषले हिन्दूहरूका आराध्य देव पशुपतिनाथको दर्शनका लागि आउने लाखौं दर्शनार्थीहरूको लागि प्रबन्ध मिलाएको छ। फागुन कृष्ण चतुर्दशीको दिन मनाइने शिवरात्रिको अवसरमा हरेक वर्ष त्यहाँको माहौल विशेष हुने गरेको छ। तर कोरोना महामारीका कारण पछिल्लो 2 वर्ष सामान्य रूपमा सो पर्व मनाइएको थियो। यस वर्ष पाशुपत क्षेत्रलाई धमाधम सिंगारिँदैछ। शिवरात्रि मनाउन साधु सन्त र नाग बाबा आउने र उनीहरूको आगमनले पर्व नै विशेष हुने गरेको छ। बाहिरदेखि आएका साधु सन्त र नाग बाबाहरूको चहल पहल पनि पशुपति क्षेत्रमा बढेको छ। पशुपति क्षेत्रमा 10 लाख श्रद्धालु पशुपतिनाथ दर्शनका लागि आउने आकलन गरिएको छ। कोभिड भन्दा अगाडि जुन किसिमको एउटा माहौल थियो, लगभग त्यस्तै खालको माहौल देखिएको हुनाले हाम्रो अनुमान हो हैन, ठूलो संख्यामा एक्ज्याक्ट यति नै भन्न त सकिँदैन, तर पनि हामीले 10 लाखको हाराहारीमा हामीले दर्शनार्थीहरूलाई स्वागत गर्न सक्छौं कि भन्ने हिसाबले यस वर्ष शिवरात्रि मनाउन भन्दै पशुपति क्षेत्रमा साधु सन्त र नागबाबा आउन थालिसकेका छन्। राम मन्दिर, बस्मेश्वर र आर्यघाट क्षेत्रमा नागबाबाहरूको उपस्थिति बाक्लिएको छ। भक्तजनले छिटो छरितो पूजा आराधना गर्ने व्यवस्था मिलाइसकेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको निर्देशनमा पाशुपत क्षेत्रको पर्खालमा शिव पार्वती सहित भगवानको चित्रले सजाउन सुरु गरिएको छ। श्रद्धालुको व्यवस्थापनका लागि स्वयंसेवक परिचालन गरिनेछन्। यस्तै दर्शनार्थीको सुरक्षामा सुरक्षाकर्मी तैनात हुनेछन्। दर्शनार्थीहरूलाई विशेष रूपमा चाहिँ हामी सुरक्षित छौं भन्ने कुरा पनि ठूलो कुरा हो र यसले दर्शनार्थीहरूको आगमनलाई पनि असर गर्ने कुरा भएको हुनाले हामीले विशेष रूपमा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, नेपाल राष्ट्रिय सुरक्षा दल समेतको परिचालन, नेपाल स्काउट, शान्ति स्काउट लगायत स्काउटसँग सम्बन्धित स्वयंसेवकहरू र अन्य स्वयंसेवी संस्थाहरू मार्फत पनि स्वयंसेवकहरू परिचालन गरेर दर्शनार्थीहरूलाई एउटा खालको प्रत्याभूति हामीले दिने छौं। महाशिवरात्रि नेपालको विशेष पर्व हो। यस दिनको रौनकले पशुपति क्षेत्रको माहौललाई भव्य बनाउँछ। तर मन्दिरमा दर्शनार्थीको व्यवस्थापन कमजोर हुने गरेको गुनासो हरेक वर्ष आउने गरेको छ। यस वर्ष त्यस्तो समस्या आउन नदिनु पशुपति क्षेत्र विकास कोषको जिम्मेवारी मात्र नभई चुनौती पनि हो। हजारौं भक्तजनहरू यहाँ शिवरात्रिको बेला आउने क्रम चलिरहेको छ। नेपालबाट मात्र होइन, विदेशबाट पनि यहाँ आउने क्रम जारी रहन्छ र त्यसको तयारी अहिले व्यापक बनाइएको छ। लगभग तयारी पनि अन्तिम चरणमा पुगेको पशुपति विकास क्षेत्र कोषले बताएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट समीर जोशी, पशुपति, काठमाडौँ। सिमेन्ट उद्योगका लागि जथाभावी कच्चा पदार्थ उत्खननले वातावरणीय असन्तुलन निम्त्याउने गरेको छ। त्यसमाथि क्षमता भन्दा बढी भारसहित तीव्र गतिमा ढुवानीका साधन हुर्क्याइँदा स्थानीय आजित हुने गरेका छन्। यही समस्याबाट पाल्पाका स्थानीय मर्कामा पर्ने गरेका छन्। धुलो धुवाँले बस्तीहरू ढपक्कै ढाकिनुका साथै निरन्तरको ध्वनि प्रदूषणबाट उनीहरूको समस्या बढ्दो अवस्थामा छ। एक रिपोर्ट।
रूपन्देही, नवलपरासी तथा कपिलवस्तु क्षेत्रमा उद्योग स्थापना गरेका कम्पनीहरूले कच्चा पदार्थ उत्खननमा व्यवस्था गरेका छन्। पाल्पा क्षेत्रबाट त्यहाँका उद्योगले कच्चा पदार्थ उत्खनन गर्दा वातावरणीय सन्तुलन बिग्रिरहेको छ। जिल्लाको निस्दी, ज्यामिरे, रैनादेवीको सिद्धेश्वर, माथागढीको रहवास, गोठादी, तिनाउ गाउँपालिकाको दोभान, कचल जस्ता गाउँमा 1 दर्जन खानीहरू सञ्चालनमा छन्। यी क्षेत्रबाट ठूला ठूला सिमेन्ट उद्योगहरूले मापदण्ड विपरीत चुनढुङ्गा गरी ढुवानी गर्दा वायु तथा ध्वनि प्रदूषणले जनजीवन प्रभावित बनेको हो। जुन प्रभावितमा परेको यो टिब्बरका राजस्व पैसा पनि हाम्रो प्रभावित क्षेत्रमा पर्दै परे छैन। अरू इलाकामा परेछ, हाम्रो यहाँ पर्दै परे छैन। बाँड्छन् त अरू ठाउँबाट बाँड्छन्। पाउनु पर्ने त यो जुन खानी यो हामीलाई प्रभावित पर्नेलाई पाउनु पर्छ नि। ज्यामिरे, अनमरा, मोटेखरा भर्यो 7 नम्बर। मापदण्ड विपरीत उत्खनन गर्दा फालिएको ढुङ्गा गिटीले यहाँको संयौं रोपनी खेतीयोग्य जमिन समेत बन्जर बनेको छ भने खानेपानी तथा सिंचाइका मुहानहरू सुक्दै गएका छन्। पुरा खेतै बगाइदियो। त्यही बाटो खन्दाखेरि माटो जति त्यो खोल्सीमा फलेर त्यही खोल्सीले धेरै प्रभाव परेछ। अनि यो गाउँठाउँमा हामीले पहिला गाई बस्तु बाख्रा पल्थे घाँस काटेर दिन्थे, चराउँथे। अहिले त्यो पुरा धुवाले गर्दा त्यही चराउन पनि मिलेको छैन, घाँस काट्न पनि त्यही धुलो त्यही यस्तो असर पर्यो। तर केही सुन्नेवाला कसैले छैन। कच्चा पदार्थ उत्खननका लागि खानी सञ्चालन गरिएको क्षेत्रमा अनिवार्य रूपमा वृक्षारोपण गर्नुपर्ने भए पनि सो मापदण्ड पालना गरेको पाइँदैन। जिल्लाको पर्यावरण संरक्षणका लागि स्थानीय सरकार तथा जिल्ला प्रशासनले तत्काल कदम चाल्नुपर्ने भए पनि जिम्मेवारीबाट पन्छिएको स्थानीयको आरोप छ। यता डिभिजन वन कार्यालयले भने जिल्ला प्रशासन र समन्वय समिति सहितको टोलीले संयुक्त अनुगमन गरेको दाबी गरेको छ। चुनढुङ्गा उत्खननको क्रममा चाहिँ जुन चुनढुङ्गा बाहेकको वस्तुहरू, माटो लगायतको अरू वस्तुहरूलाई डिपोजिसन सही तरिकाले नगरेको, वन क्षेत्रमा गरेको अथवा जथाभावी फालेको भन्ने विषय छ। त्यो विषयमा चाहिँ हामीले चाहिँ वन क्षेत्रमा डिपोजिसन गरेको हकमा उनीहरूलाई हामी त्यहाँबाट सुरक्षित तरिकाले हटाउन तत्कालै लगाउँछौँ र अनि अटेर गरेमा हामीले वन क्षेत्र अतिक्रमण गरेको भने कानुनी कारबाही जान्छौँ। जथाभावी चुनढुङ्गा उत्खननले सुन्दर शान्त जनजीवन बिथोलिनुका साथै वातावरण प्रदूषित बन्दै गएको छ। पानीका मुहान सुक्दा खानेपानीको चरम अभाव भएको छ भने सिंचाइको अभावमा खेतीयोग्य जमिन बन्जर बनेको छ। सिमेन्ट उद्योगहरूले नागरिकको बाँच्न पाउने अधिकारमाथि नै बारम्बार खेलवाड गरेको जनगुनासो बढे पनि जिल्ला स्थित सरकारवाला निकायहरू भने मौन छन्। न्युज 24 टेलिभिजनका लागि पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट। बागलुङको प्रसिद्ध धार्मिक शक्तिपीठ कालिका भगवती मन्दिरमा आधुनिक ब्याङ्किङ प्रणाली जडान गरेसँगै भक्तजनहरूले QR कोडबाट दक्षिणा र भेटी चढाउने भएका छन्। बागलुङको कालिका भगवती मन्दिरमा पूजा गर्न आउने भक्तजनले अहिलेसम्म नगद भेटी चढाउँदै आएका थिए। प्रभु बैंक लिमिटेड बागलुङले कालिका भगवती गुठी व्यवस्थापन समितिसँग सहकार्य गरेर मन्दिरमा QR कोड सेवा सुरुवात गरेको छ। QR कोडको प्रयोगले सिधै खातामा रकम जम्मा हुँदा हिसाब पारदर्शी हुने बताइन्छ। QR कोड कार्यक्रम गरेर उहाँहरूले चाहिँ पहिलो कार्यक्रम हो मेरो पनि। त्यो हिसाबले पनि प्रभु ब्याङ्कलाई धन्यवाद दिन चाहन्छु। त्यही माथि पनि आजको कुरा सुन्दा यो क्षेत्रमा प्रभु ब्याङ्कले धेरै राम्रो काम गरिरहेको सबैजनाको मनमा रहन सफल हुनुभएको रहेछ। हिन्दू धर्मप्रति आस्था राख्ने धर्मावलम्बीहरू कालिका भगवती मन्दिरमा आउने क्रम बढेसँगै मन्दिरको आमदानी समेत बढेको छ। QR कोडको प्रयोगले कोरोना भाइरस COVID-19 को कारण मन्दिरमा नगद दान दक्षिणा चढाउँदा हुने जोखिम पनि टरेको छ। कालिका मन्दिरमा दैनिक 1 लाख भन्दा बढी भेटी चन्दा सङ्कलन हुने गरेको छ। बाजुराको सदरमुकाम मार्तडीदेखि कोल्टिसम्मको 42 किलोमिटर सडकको कालोपत्रेको काम बल्ल सुरु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारको गौरवको योजनाका रूपमा रहेको यो सडक खण्ड शिलान्यास गरेको 22 वर्षपछि कालोपत्रेको काम सुरु हुन लागेको हो। सुदूरपश्चिम प्रदेश सरकार र सङ्घ सरकारले मार्तडी कोल्टी सडक खण्ड कालोपत्रेका लागि 1,57,75,12,00,000 रकम विनियोजन गरेर काम अघि बढाएको छ। एक रिपोर्ट। बाजुरा जिल्लाको उत्तरपूर्वी क्षेत्रका 4 स्थानीय तह बुढीनन्द नगरपालिका, स्वामी कार्तिक खपर, जगन्नाथ र हिमाली गाउँपालिका सहित छिमेकी जिल्ला हुम्ला र मुगुका बासिन्दाको मुख्य सडक खण्ड सम्झौता भएको 2 वर्षपछि बल्ल काम सुरु भएको छ।
प्रदेश सरकारले यो सडकलाई बहुवर्षीय योजनाको रूपमा अघि सारेको हो। 9 किलोमिटर सडक खण्डमा सडक चौडादेखि वालहरू हाल्ने काम सम्पन्न भएर कालोपत्री गर्ने तयारीमा पुगेको छ। बीचमा 6 किलोमिटर चुथीदेखि ढम्कनेसम्मको ठेकेदारले भने काममा लापरवाही गर्दा स्थानीयले दुःख पाएका छन्। ढम्कनेदेखि कोल्टीसम्म तेस्रो पिसमा बाटो चौडा बनाउने काम भइरहेको छ। बीचमा कोभिडले काममा बाधा गरेको थियो। अहिले पनि तीव्र गतिमा काम भइरहेको छ। 9 किलोमिटर सडक असार मसान्तसम्म कालोपत्री गर्न सक्ने गरी काम भइरहेको छ। यो मसान्तसम्म काम सम्पन्न गर्ने तयारीमा छौँ। सबै कामहरू गरिराखेका छौँ। लेबरहरू हामीसँग 150-200 जना छन्। मेटेरियलहरू स्टक छ। सबै म्यान पावरहरू सबै तयारी नै छ। पूर्वाधार विकास कार्यालय साँपेबगर मार्फत सडकमा काम भइरहेको छ। मार्तडी कोल्टी सडक खण्ड विगतमा स्तरोन्नति नहुँदा निकै शास्ति भोग्नु परेको थियो। तलबाट स्टोर रानीकन अब देला थियो नि भन्नुहोस्। मान्छे आइकन अब त गाडी पुगिगयो भन्नुहोस्। गाडी देला थियो पुगी अब त्यहीमा जाने। हामीकन धेरै सुविधा भयो। डेलिभरीहरू बिरामी पनि हामीकन अप्ठ्यारै थियो, अब सुविधा भयो। विगतमा 42 किलोमिटरमा 35 करोड भन्दा बढी खर्च भइसकेको थियो। तर सडक खण्डमा गाडी तानेर यात्रुहरू यात्रा गर्न बाध्य थिए। यो सडक कालोपत्री हुने भएपछि बाजुराको बडीमालिका नगरपालिका, बुढीनन्द नगरपालिका, हिमाली, जगन्नाथ र स्वामी कार्तिक खापर गाउँपालिकासँगै हुम्ला मुगुका बासिन्दालाई समेत निकै सहज हुने भएको छ। मातडी कोल्टी सडक प्रदेश सरकारकै प्राथमिकताको योजना भएका हिसाबले पनि अहिले त्यो सडकमा चाहिँ काम तीव्र गतिमा अगाडि बढिरहेको छ र त्यसले चाहिँ खास गरी उत्तरी बेल्टका चाहिँ ती 4वटा स्थानीय तह हुम्ला, मुगु, जुम्ला लगायतका जिल्लाहरूमा चाहिँ सहज यातायातका लागि सहज हुनेछ। यसअघि विभिन्न वाहनमा रोकिएको काम सुरु भए पनि अझै काम सम्पन्न हुने मितिबारे अन्योल नै छ। यो सडक बनेको खण्डमा स्थानीय अर्थतन्त्र उकासिने मात्र नभई सबैलाई सहज हुने थियो। सोही कारण सडक निर्माणका विषयमा सम्बन्धित निकायले जिम्मेवार भएर प्रस्तुत हुन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र साईको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। अब हेल्थ न्युज। नेपालमा थप 155 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2239 पीसीआर परीक्षणका क्रममा 101 जना र 2913 एन्टिजेन परीक्षणका क्रममा 54 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11934 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै थप 540 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,55,998 जना निको भएका छन्। हाल नेपालमा 8,839 सक्रिय संक्रमित आइसोलेसन र 106 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब बिजनेस न्युज। शेयर बजारको दिशा निर्धारणका लागि यससँग जोडिएका घटनाक्रम धेरै हदसम्म जिम्मेवार हुन्छ। तर कतिपय घटनाको प्रत्यक्ष सम्बन्ध बजारसँग नभए पनि यसको असर पनि देखिने गरेको छ। शेयर बजारमा ठूला खेलाडी कहिलेकाहीँ बजारमा चलखेल गर्नका लागि समेत यी समाचारको आड लिने गरेको पाइन्छ, जसको प्रत्यक्ष मारमा साना लगानीकर्ता पर्ने गरेका छन्। एक रिपोर्ट। पछिल्लो समय नेपाली शेयर बजार कठिन अवस्थामा छ। राष्ट्र बैंकको नीति र मुलुकको आर्थिक अवस्थाका कारण बजार अनिश्चित बनिरहेको छ। कुनै समय 3200 को उच्च बिन्दुमा पुगेको नेप्से परिसूचक हाल 2600 बिन्दुको हाराहारीमा संघर्षरत हुनुले यसलाई प्रमाणित गरेको हो। अझ नेपालमा अहिले देखिएको राजनीतिक अस्थिरता, एमसीसी विवाद जस्ता कारणले समेत बजारलाई प्रत्यक्ष प्रभावित बनायो। अहिले पनि राष्ट्र बैंकको अर्धवार्षिक समीक्षा र तरलता अभावको कारण देखाई बजारमा त्रासको अवस्था सृजित छ। यी त नेपालका नीतिगत विषय भए। यसको असर प्रत्यक्ष र परोक्ष रूपमा शेयर बजारमा पर्छ नै। तर रुस र युक्रेन बीचको युद्ध, चीन र अमेरिका बीचको तनाव जस्ता कारणले समेत शेयर बजारमा नकारात्मक सूचना प्रभाव भएको छ। यसखाले छोटो समयमा मोटो रकम कमाउनेहरूमा बढी देखिने विश्लेषकहरूको निष्कर्ष छ। बाहिरकोले त्यति असर नगरे पनि जुन हाम्रो देशको अहिले चाहिँ यो एमसीसी कुरा भयो, त्यसपछि राजनीतिक यो अस्वस्थ प्रतिस्पर्धा छ, स्थिर सरकार छैन हैन, त्यसले गर्दा पनि प्रत्यक्ष रूपमा असर गरिरहेको हुन्छ। र शेयर बजार चाहिँ जहिले पनि सेन्टिमेन्टमा चल्ने हो हैन, त्यसले गर्दाखेरि अब एमसीसी काण्ड भयो, युक्रेनको काण्ड भयो, यस्ता काण्डहरू भनेको चाहिँ यो ल फन्ड देखाएर चाहिँ शेयर बजारमा एउटा खेल्ने प्रोपोगन्डा रचिन्छ नि, त्यसले चाहिँ यसलाई थप चाहिँ मलजल पुर्याउँछ।
शेयर बजार सानो पुँजी लगानी गर्ने उपयुक्त स्थानको रूपमा आम लगानीकर्ताले बुझ्ने गरेका छन्, तर बजारको दिशालाई प्रभावित पार्दै कमाउ धन्दामा लाग्नेले यसको असर परेको हल्ला पिट्न पछि पर्दैनन्। अझ साना लगानीकर्ता त्यही हल्लाको भरमा परेर डराउँदा नेप्सेमा अस्वाभाविक उतार चढाव आउने गरेको छ। केही ठूला लगानीकर्ता यस्ता विषयलाई अघि सारेर साना लगानीकर्तालाई प्रभावित पार्न तल्लीन भए पनि बजार सकारात्मक दिशातर्फ लाग्नेमा विश्वस्त हुन विश्लेषकको सुझाव छ। नेपाली शेयर बजारमा केही मात्रामा चाहिँ घट्न गएको छ। यो बिस्तारै चाहिँ राजनीतिक घटनाक्रमहरू पनि सेटल हुँदैछ र एमसीसीको पनि एउटा यो भोलिसम्ममा केही विवादहरू टुङ्गिएर जान्छ र नेपाली शेयर बजार अगाडि बढ्ने नै हो। एक हिसाबले हेर्दाखेरि नेपाली शेयर बजारको जहिले पनि जेठको हाराहारीमा चैत सकिएर वैशाख जेठको हाराहारीमा शेयर बजार बढ्ने नै गरेको छ। यो समयमा हामीले नसोचेको शेयर बजार बढ्ने छ। रुस र युक्रेनको युद्ध र चीन र अमेरिकाको तनावको असर नेपालको केही क्षेत्रमा पर्न सक्छ। नेपालको अर्थव्यवस्था आयातमुखी भएकाले पनि यो अवस्था आएको हो, तर शेयर बजारमा यसको प्रभाव पर्छ भन्दै लगानीकर्ता अत्याउने मनोविज्ञान रहने भएकाले विज्ञले सतर्क रहन सुझाव दिने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। वरिष्ठ संगीतकार तथा गायक अम्बर बहादुर गुरुङको 84औं जन्म जयन्ती विशेष कार्यक्रम आयोजना गरिएको छ। शनिबार ललितपुर स्थित युनाइटेड स्कुलमा गुरुङको सम्झनामा आयोजित कार्यक्रममा विभिन्न कलाकार, संगीतकार तथा विभिन्न क्षेत्रका व्यक्तिहरूले नेपाली साङ्गीतिक क्षेत्रको उनको योगदानको चर्चा गरे। गायक गुरुङको संगीत तथा गायनले नेपाली संगीत क्षेत्रलाई जीवन्त राखेको भन्दै उनको स्मरण गरिएको थियो। सो अवसरमा गुरुङको संगीत तथा धुनहरू प्रस्तुत गरिएको थियो। कार्यक्रममा विद्यालयका विद्यार्थी तथा शिक्षकहरूले गुरुङका संगीतलाई प्रस्तुत गरे। न्युजहरू अझै बाँकी छन्। अब पालो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। मसिद्र फुटबल क्लबले अपराजित रहँदै शहीद स्मारक ए डिभिजन लिग फुटबलको उपाधि चुमेको छ। शनिबार लिगको अन्तिम खेलमा एफएफ क्लबलाई 2-1 गोल अन्तरले हराउँदै मसिद्र अपराजित रहँदै च्याम्पियन बनेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मसिद्रलाई जित दिलाउन अभिषेक गुरुङ र रेजिन सुब्बाले 1-1 गोल गरे। एफएफका प्रदीप लामाले 1 गोल फर्काए। दुवै टोली 10 खेलाडीमा समेटिएको खेलमा सुरुवाती अग्रता मसिद्रले बनायो। खेलको 42औं मिनेटमा अभिषेकले गोल गर्दै मसिद्रलाई 1-0 को अग्रता दिलाएका थिए, तर खेलको 69औं मिनेटमा प्रदीप लामाले गोल गर्दै एफएफलाई 1-1 को बराबरीमा ल्याए। खेलको 81औं मिनेटमा रेजिनले गोल गर्दै मसिद्रलाई 2-1 को जित दिलाए। तेह्र खेलमा 35 अङ्क जोडेको मसिद्रले लिगमा 10 जित र 2 बराबरी खेलेको छ। एफएफले 13 खेलमा 15 अङ्क जोड्यो। एफएफ 8औं स्थानमा रहेर लिगको अन्त्य गर्न सफल भएको छ। यस्तै त्रिभुवन आर्मी क्लबले ए डिभिजन लिग फुटबलमा दोस्रो स्थान हात पारेको छ। लिगको अन्तिम खेलमा मनाङ मर्स्याङ्ती क्लबसँग 1-1 गोलको बराबरी खेलेपछि आर्मीले दोस्रो स्थान हासिल गरेको हो। खेलको 45औं मिनेटमा कप्तान अञ्जन विष्टले गोल गर्दै मनाङलाई सुरुवाती अग्रता दिलाए, तर खेलको 76औं मिनेटमा मनाङका डिफेन्डर फ्र्याङ्कलिन क्वेटाले आत्मघाती गोल गरेपछि आर्मीले 1-1 गोलको बराबरी पाएको हो। यस बराबरीसँगै आर्मी 13 खेलमा 23 अङ्क जोड्दै लिगको उपविजेता बन्यो। यता मनाङ भने 13 खेलमा 21 अङ्क जोडेर 5औं स्थानमा रहँदै लिगको अन्त्य गर्न सफल भएको छ। यस्तै न्युरो टिम एनआरटीले लिगको अन्तिम खेलमा जित हात पारेको छ। शनिबार भएको खेलमा एनआरटीले विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-1 गोल अन्तरले हराएको हो। एनआरटीलाई जित दिलाउन मेसुके ओलोमौलुले ह्याट्रिक गरे। खेलको 12औं मिनेटमा एनआरटीका डिफेन्डर शिव गुरुङले आत्मघाती गोल गरेपछि पुलिसले अग्रता बनायो, तर खेलको 47औं मिनेटमा मेसुकेले गोल गर्दै एनआरटीलाई 1-1 को बराबरीमा ल्याए। खेलको 62औं र 83औं मिनेटमा गोल गर्दै मेसुकेले ह्याट्रिक सहित एनआरटीलाई 3-1 को जित दिलाए। यो जितसँगै एनआरटीले तेस्रो स्थानमा रहँदै लिगको अन्त्य गरेको छ। यसरी अपराजित रहँदै लिगको उपाधि सुमेको मसिद्रले 75 लाख रुपैयाँ नगद प्राप्त गरेको छ। उपविजेता बनेको आर्मीले 50 लाख प्राप्त गर्दा तेस्रो भएको एनआरटीले 25 लाख प्राप्त गरेको छ। सर्वोत्कृष्ट खेलाडी घोषित भएका मसिद्रका सुनिल बलले नगद 3 लाख हात पारे। 7 गोल गर्दै सर्वाधिक गोलकर्ता चुनिएका फ्रेन्चका जमाउल एन्थोनीले गोल्डन बल र नगद 2 लाख प्राप्त गरे। उत्कृष्ट गोलकिपर चुनिएका मसिद्रकै विशाल श्रेष्ठले गोल्डन ग्लोभ्स र 2 लाख नगद हात पारे। इमर्जिङ प्लेयर घोषित भएका आर्मीका दिनेश हेमजनले 1,50,000 नगद प्राप्त गरे। फेयर प्ले टिमको अवार्ड साधुबाटो युथ क्लबले जितेको छ।
अब 24 वेदर अपडेट। प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपाली कांग्रेस र नेकपा एमाले बीचको वार्ता निष्कर्षविहीन, दुवै दलको अडानका कारण एमसीसीका विषय टुङ्ग्याउन सकस। एमसीसीमा दलहरूको अनिर्णयले राजनीतिक अस्थिरता बढ्यो, विवादित विषयमा सहमति खोज्न उदासीनता, दलीय व्यवस्थाले समस्या जटिल भएको विश्लेषण। मलाई दबाब छ, मैले यो गरेन भने मेरो कुर्सी धरापमा छ, यस्ता कुराहरू। बेमौसमी वर्षाले निम्ति आएको बाढी पहिरो पीडित अझै राहतको पर्खाइमा, सरकारी आश्वासनका बावजुद राहत नआउँदा पीडितको दुःख घटेन। सम्बन्धित पीडितका परिवारहरूले चाहिँ पाउन नसकेको कुराहरू भएको हुनाले अब प्रदेशको यो चाहिँ हल्लाको प्रभावमा पर्दै नेपालको शेयर बजारसँग असम्बन्धित हल्लाले बजार प्रभाव पार्नु, ठूला लगानीकर्ताको नीति भएको आरोप, संयमता अपनाउन विज्ञको सुझाव। र ए डिभिजन लिगको अन्त्य हुँदा लिग विजेता मछेन्द्र अपराजित मनाङलाई बराबरीमा रोकेको आर्मी बन्यो लिगको उपविजेता। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले राजनीतिक मूल प्रवाहमा आएर पनि मोसो दल्ने, व्यक्तिको सम्पत्ति कब्जा गर्ने, भौतिक कार्यवाही गर्ने जस्ता क्रियाकलाप चन्दा असुली सशक्त बनाउनकै लागि गरिरहेको छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्यूजमा छौं। नमस्ते।